सरकारलाई दिएको समर्थन फिर्ता लिँदै एमालेका मन्त्रीहरू राजीनामा बुझाउन बालुवाटारमा। सत्ता छाड्न प्रधानमन्त्री दाहाललाई काङ्ग्रेसको आग्रह। सचिएर अघि बढ्न काङ्ग्रेस एमालेलाई बिग्गेको सुझाव। राष्ट्रिय स्वतन्त्र पार्टीको आन्तरिक विवाद छताछुल्ल। केन्द्रीय समिति बैठकमै महामन्त्री ढकालको मुखमा कालो पट्टी। रासोपालाई रविको मात्रै पार्टी नबनाउन अपिल। कानुनी रूपमा दण्डनीय भए पनि जुम्लाका अधिकांश घरमा छाउगोठ। परिवर्तन चाहने किशोरीहरू पनि दबाबमा। सामाजिक कलङ्कको रूपमा रहेको छाउपडी उन्मूलन चुनौतीपूर्ण। अमेरिकामा बाइडनलाई राष्ट्रपतिको चुनावी दौडबाट पछि हट्न दबाब बढ्दै। प्रेसिडेन्सियल डिबेटमा कमजोर प्रस्तुतिले बाइडनको कार्यक्षमतामाथि आफ्नै दलमा उठ्यो प्रश्न। र प्रकाश दाहाल स्मृति राष्ट्रिय बक्सिङको महिलातर्फ आरडिएसकी रमिशा श्रेष्ठ र आर्मीकी आरती बमजन फाइनलमा। पुरुषतर्फ आर्मीका लालु आलेमगर र एपिएफका रवि नेपाल उपाधि नजिक। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेकपा एमालेका मन्त्रीहरूले राजीनामा दिँदैछन्। एमालेका तर्फबाट सरकारमा उप प्रधानमन्त्री तथा भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठ सहित 8 जना मन्त्री छन्। एमालेका मन्त्रीहरू बालुवाटार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाललाई पार्टीले समर्थन फिर्ता लिएको पत्र सहित राजीनामा दिँदैछ। केही बेर अघि उनीहरू पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा जम्मा भएका थिए। नेपाली काङ्ग्रेससँग नयाँ सत्ता समीकरण गर्ने निर्णय गरेपछि हिजो एमाले प्रधानमन्त्रीलाई राजीनामा दिन आजसम्मको समय दिएको थियो। नयाँ सरकार गठनका लागि प्रधानमन्त्रीले बाटो नखोलेको भन्दै एमाले समर्थन फिर्ता लिन लागेको कानुन मन्त्री पदम गिरीले जानकारी दिनुभयो। एमाले अध्यक्ष ओलीको नेतृत्वमा राष्ट्रिय सहमतिको नयाँ सरकार बन्ने भन्दै सहभागी हुन सबै दललाई आह्वान गरिसकेको छ। काङ्ग्रेस र एमालेको नयाँ सरकार बनेपछि सरकारमा नगएमा माओवादी केन्द्र भने प्रतिपक्षमा पुग्नेछ। 2072 सालमा संविधान जारी भएपछि माओवादी केन्द्र निरन्तर सत्तामा थियो। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसले नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गरेको छ। सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले राजीनामा दिएर नयाँ सरकार निर्माणको बाटो खोल्न प्रधानमन्त्रीलाई आग्रह गरेको हो। बैठकले एमालेसँग सोमबार राति भएको सहमति पनि अनुमोदन गरेको छ। अब यसमा त हामीले के भनेका छौँ भने सबभन्दा ठुला दल दुईवटा दल नेपाली काङ्ग्रेस पार्टी र एमाले सँगै सरकार बनाउने भनिसकेपछि त स्वाभाविक रूपमा माननीय प्रधानमन्त्रीजीले मार्ग प्रशस्त गर्नुपर्छ। त्यो पनि हाम्रो निर्णयमा आएको छ। उहाँले मार्ग प्रशस्त गर्न उपयुक्त हुन्छ र अरू दलको समेत समर्थन घोषणा भइरहेका छ। अरू दलहरूले पनि यो चाहिँ नयाँ जुन समीकरण बनेको छ त्यो अवस्थामा यो हाम्रो कार्य सम्पादन समितिको बैठकले सम्माननीय प्रधानमन्त्रीलाई चाहिँ मार्ग प्रशस्त गर्न पनि आग्रह गरेका छ। बैठकले काङ्ग्रेस र एमालेबीच सहमति भइसकेकाले अर्को गठबन्धन बन्ने सम्भावना नरहेको निष्कर्ष पनि निकालेको छ। संसदका दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको नयाँ समीकरण बनेसँगै नेकपा एमालेबाट सरकारमा सहभागी भएका मन्त्रीहरूले राजीनामा दिँदैछन्। राजीनामा बुझाउन मन्त्रीहरू अहिले बालुवाटार पुग्दैछन्। हामी यसबारेमा थप जानकारी लिन हाम्रा संवाददाता प्रकाश बमसँग जोडिनेछौँ। प्रकाश, तपाईँ बालुवाटारमा हुनुहुन्छ। अहिले मन्त्रीहरू एमालेबाट सरकारमा सहभागी मन्त्रीहरू को आइपुग्नु भयो, के छ त्यहाँको अपडेट? सरदा, तपाईँले भने जस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटबाट केही दिन अघि मात्रै नेकपा एमालेका तर्फबाट सरकारमा सहभागी 8 जना मन्त्री त्यहाँबाट
तिनवटा कुरा लिएर आउँदै हुनुहुन्छ। एउटा हो राजीनामा पत्र र अर्को सरकारलाई अर्थात् प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गर्नका लागि अनुरोध र त्यसै गरी सरकारलाई दिएको समर्थन, तिनवटा कुरा लिएर एमालेबाट सरकारमा सहभागी मन्त्रीहरू आउँदै हुनुहुन्छ। म अहिले प्रधानमन्त्रीको निवास भल्लोटारमा छु। उहाँहरूसँग मैले केही छिन अगाडि कुरा गरेको थिएँ, कानुन मन्त्री पदम गिरी, त्यसै गरी नेकपा एमालेका प्रमुख सचेतक महेश पर्तुला र त्यसै गरी कृषि मन्त्री रहनुभएकी ज्वाला कुमारी शाहसँग कुरा गरेको थिएँ। उहाँहरू बिच बाटोमा हुनुहुन्छ, अबको केही समयपछि भल्लोटारमा पुग्ने र यहाँ आइसकेपछि उहाँले प्रधानमन्त्रीलाई मार्ग प्रशस्त गर्न अनुरोध गर्ने, त्यसै गरी सरकारलाई दिएको समर्थन र आठैजना मन्त्रीको राजीनामा बुझाउने भनेर हामीलाई जानकारी दिनुभएको थियो। उहाँहरू अहिले बाटोमै हुनुहुन्छ, यहाँ आइपुग्नु भएको छैन। प्रकाश, अब आज एमालेबाट सरकारमा सहभागी मन्त्रीहरूले राजीनामा दिइसकेपछि सरकार दिएको समर्थन फिर्ता लिइसकेपछि प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्ने सम्भावना के देख्नुहुन्छ? जस्तो अब संवैधानिक व्यवस्था अनुसार नेपालको संविधानको धारा 76 उपधारा 2 बमोजिम प्रधानमन्त्री बन्नुभएका पुष्पकमल दाहाल अब नेकपा एमाले समर्थन फिर्ता लिइसकेपछि अबको 30 दिनभित्र अर्थात् संविधानको धारा 100 उपधारा 2 बमोजिम अब बन्ने प्रधानमन्त्रीले अबको यो प्रधानमन्त्रीले चाहिँ उहाँले अबको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। आजैको दिनबाट गर्ने हो भने अबको 30 दिनभित्र उहाँले विश्वासको मत लिनुपर्छ। मत नलिएको खण्डमा बहिष्कार हुनुपर्छ या उहाँले लिने भनेर उहाँले निर्णय गरिसक्नु भएको छ। अब नेकपा एमालेका मन्त्रीहरूले राजीनामा दिइसकेपछि त्यसपछि उहाँको कदम के हुन्छ भन्न सकिन्छ। नेकपा एमाले र नेपाली कङ्ग्रेसले मार्ग प्रशस्त गर्नका लागि आग्रह गरिसकेको छ। उनीहरूले अब 76 उपधारा 2 बमोजिम सरकार निर्माणका लागि मार्ग प्रशस्त गर्नुहोस् भनेर आग्रह गरिसकेको छ त्यो दलले। अब भर्खरै देखायौँ हामीले दृश्यमा नेकपा एमालेका तर्फबाटका मन्त्रीहरू सबै मन्त्रीहरू आइसक्नु भएको छ, बालुवाटामा भर्खरै प्रवेश गर्नुभएको छ। अब बाँकी थप जानकारी उहाँहरू भित्रबाट राजीनामा दिएर अर्थात् के कुरा हुन्छ त्यसपछि मात्रै थप जानकारी गराउनेछौँ। प्रकाश, अब जस्तो आजै काङ्ग्रेसको पदाधिकारी बैठकले पनि प्रधानमन्त्री पुष्पकमल दाहाललाई नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्नको लागि आग्रह गर्ने भनेको छ, यस विषयमा के छ माओवादीको धारणा? माओवादीको धारणा, नेकपा माओवादी केन्द्रको पदाधिकारीको बैठकले त प्रधानमन्त्रीले राजीनामा नदिने अर्थात् विश्वासको मत माग्ने र संसद फेस गर्ने भनिसकेको छ। नेपका माओवादी केन्द्रले निर्णय गरेअनुसार प्रधानमन्त्रीसँग दुईवटा विकल्प छन्। प्रधानमन्त्रीसँग एउटा हो संसद फेस गर्ने, विश्वासको मत माग्ने र विश्वासको मत लिने, अर्को राजीनामा दिएर नयाँ सरकारका लागि मार्ग प्रशस्त गर्ने। उहाँसँग संविधानले दिएको अधिकार हो। उहाँले अब आजकै दिनबाट नेकपा एमाले विश्वासको सरकारले दिएको समर्थन फिर्ता लिइसकेपछि उहाँले अबको 30 दिनसम्म उहाँले विश्वासको मत लिनुपर्छ। उहाँसँग त्यो अधिकार छ, उहाँले नै पर्ने यो संवैधानिक अधिकार हो अर्थात् यो संवैधानिक व्यवस्था अनुसार उहाँले 30 दिनभित्र विश्वासको मत लिनु। तर नेकपा माओवादी केन्द्रको पदाधिकारीले गरेको निर्णयअनुसार उहाँले विश्वासको मत लिइसक्ने भनिसक्नु भएको छ। अब राजीनामा दिइसकेपछि र नेकपा एमाले समर्थन फिर्ता लिइसकेको पछि बाँकी थप प्रधानमन्त्रीले कसरी रणनीति बनाउनुहुन्छ, उहाँले भोलि पर्सि राजीनामे दिएर मार्ग प्रशस्त गर्नुहुन्छ या संसद फेस गर्नुहुन्छ, विश्वासको मत लिनुहुन्छ, उहाँसँग दुईवटा अधिकार छ अर्थात् उहाँसँग दुईवटा मात्रै विकल्प छन्। नेकपा एमाले र नेपाली कङ्ग्रेसको स्पष्ट बहुमत संसदमा छ। ती दुई दलहरूले अब प्रधानमन्त्रीको राजीनामा कोर्ने र नेपालको संविधानको धारा 76 उपधारा 2 बमोजिम नयाँ सरकार गठन गर्ने रणनीतिसहित पर्खेर बसिरहेका छन्। जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता प्रकाश बम बालुवाटारबाट। एमालेबाट सरकारमा सहभागी भएका मन्त्रीहरू यति बेला राजीनामा बुझाउनको लागि प्रधानमन्त्री निवास अहिले बालुवाटारमा पुगेका छन्। हामीले हाम्रा संवाददाताहरूसँग जानकारी लिँदैछौँ। सङ्घीय सरकार फेरबदल हुने भएपछि प्रदेशहरूमा पनि काङ्ग्रेस र एमाले नयाँ समीकरणमा जुटेका छन्। बागमती प्रदेशमा काङ्ग्रेस एमाले समीकरणबाटै राष्ट्रिय सहमतिको सरकार बनाउने पहल सुरु भएको छ भने लुम्बिनी प्रदेशमा मुख्यमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने आवाज काङ्ग्रेस एमालेमा छ। यस्तै सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार गठनका लागि काङ्ग्रेस एमाले आन्तरिक छलफलमा जुटेका छन्।
बागमती प्रदेशसभामा 37 प्रदेशसभा सदस्य रहेको नेपाली काङ्ग्रेस र 27 सदस्य रहेको नेकपा एमालेलाई सरकार बनाउन सहज अङ्कगणित छ। 110 प्रदेशसभा सदस्य रहेको बागमतीमा सरकार बनाउन 56 मत आवश्यक हुन्छ, तर काङ्ग्रेस र एमाले मिल्दा 64 मत पुग्छ। बहुमत जुटाउन सकस नभए पनि राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि अन्य दलहरूलाई समेत समेट्न सक्ने गरी छलफल नेपाली कङ्ग्रेस र नेकपा एमालेको बिचमा सहकार्य गरेर सरकार बनाउने तयारीमा जान्छौँ। यो बिचमा केन्द्रमा जस्तै सत्ता सहकार्य गर्नको निम्ति, राष्ट्रिय सहकार बनाउनको निम्ति कुनै पार्टीहरू आउँदाखेरि हामी त्यसमा पनि छलफल गर्नेछौँ। लुम्बिनी प्रदेशका एमाले संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री लीला गिरीले नयाँ सरकार गठनका लागि मुख्यमन्त्री जोगबहादुर महराले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बताउनुभयो। नेपाली कङ्ग्रेससित मैले नियमित सम्पर्क गरिरहेको छु, पार्टीका प्रदेश अध्यक्ष र संसदीय दलका नेता समेतसित, दुवैजनासित। जहाँसम्म घटनाक्रम केन्द्रमा अझै टुङ्गिसकेको छैन र हामीलाई आफ्नो पार्टीबाट यसो गर्नु भन्ने अझै निर्देशन पनि आएको छैन, त्यो निर्देशन आउनसाथ हामीले आफ्नो तयारी पुरा गरिरहेका छौँ। उता सुदूरपश्चिम प्रदेशमा पनि नयाँ सरकार गठनका लागि दलहरू आन्तरिक छलफलमा जुटेका छन्। सुदूरपश्चिममा अहिले नेकपा एमाले सहितको समर्थनमा नेकपा एकीकृत समाजवादीका नेता दीर्घबहादुर सोडारी मुख्यमन्त्री हुनुहुन्छ। एमालेका संसदीय दलका नेताले चाहिँ मुख्यमन्त्रीलाई रिजाइन गर्नुपर्छ, अब हामी चाहिँ काङ्ग्रेससँग सत्ता समीकरण अगाडि बढ्छौँ भनेर भनिसक्नु भएको छ। उहाँले रिजाइन गरेन भने हामी पनि समर्थन फिर्ता गर्ने र संविधान अनुसार, कानुन अनुसार त्यो अहिलेको सरकारलाई चाहिँ हटाउने प्रक्रिया अगाडि बढाउँछ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा सरकार बन्नका लागि 27 प्रदेश सभाको समर्थन चाहिन्छ। त्यहाँ काङ्ग्रेसका 18, एमालेका 11 गरी 29 जना रहेका छन्। पटक पटकको गठबन्धन फेरबदल र जनमत नै छिन्न भिन्न हुने गरी समीकरण बनाएर दलहरूले जनतालाई वाक्क पारेका बेला देशका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले अहिले एक ठाउँमा आइपुगेका छन्। अब यी दुई दलको काँधमा संविधान, व्यवस्था तथा जनताको चाहना, सुशासन एवं समृद्धि डेलिभरी गर्नुपर्ने गहन जिम्मेवारी आएको छ। विगतमा टेस्ट भइसकेका यी दुई दल यो पटक पनि चुके भने यस्तै संविधान, व्यवस्था र अहिलेसम्मको उपलब्धिमै धक्का पुर्याउने सम्भावना पनि छ। 2046 सालपछि पालै पालो सरकार सञ्चालन गर्दै आएका यी दल समक्ष अहिले पनि ठूलो जनमत छ, तर उनीहरूले सरकार सञ्चालन गर्दा विगतमा धेरै गल्ती गरेका छन् र जनताका अपेक्षा समेत पूरा गर्न सकेका छैनन्। राजनीतिक अस्थिरतालाई बाधक देखाउँदै आएका यी दल अब स्थिर सरकारप्रति प्रतिबद्ध देखिएका छन्। दुई दल मिलेपछि दुई तिहाई बहुमत नजिकको सरकार गठन हुन्छ। अब उनीहरूले विगतका गल्ती स्वीकार गर्दै देशलाई समृद्धिको बाटोमा अघि बढाउने स्पष्ट खाका सार्वजनिक गर्नुपर्ने हुन्छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले अहिले उनीहरूले भने जस्तै देशमा राजनीतिक स्थायित्व दिन एक ठाउँमा आएका हुन् वा उनीहरूको भित्री चाहना अर्कै छ, यो अहिलेको मूल प्रश्न हो। यदि स्थायित्व दिन आएका हुन् भने विगतको शासन सञ्चालन शैली उनीहरूले बदल्नै पर्छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले जनतामा स्थापित दल हुन्। पालै पालो जस्तो सरकार चलाउँदै आएका यी दुई दलले 2079 सालपछि भने सरकारको नेतृत्व गर्ने अवसर पाएका थिएनन्। अहिले देशमा बढ्दो भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्नु अब यिनै दलको जिम्मेवारीमा परेको छ। बेरोजगारी समस्या अन्त्य गर्ने, उत्पादन बढाउने, खस्कदो आर्थिक अवस्थालाई सुधार गर्ने दायित्व यही सरकारको। अरूलाई दोष देखाएर पन्छिन नपाउने अवस्थामा अब ठूला दल पुगेका छन्। त्यति मात्र होइन, यस अघि पालै पालो सरकार चलाउँदा पनि गल्ती कमजोरी गरेर ढाकछोप गर्दै आएका थिए। अब यी दलले विगतमा गरेका गल्ती स्वीकार गर्दै आगामी दिनमा पुनः गल्ती नदोहोऱ्याउने प्रतिबद्धता व्यक्त गर्नुपर्छ। हिजो शासन सत्तामा रहँदा हामीबाट पनि कमी कमजोरी गल्ती भएका छन्, त्यसप्रति हामी आम जनतासँग क्षमा याचना गर्दै अब ती कुरा नदोहोऱ्याउने वाचा गर्दछौँ भनेर एक किसिमको कमिटमेन्ट गर्नु पर्यो। कमिटमेन्ट बोलीले मात्र हुँदैन, कामबाट देखिनु पर्यो। हामीलाई चाहिएको त सुशासन चाहिएको छ, भ्रष्टाचारको अन्त्य चाहिएको छ,
तेरो र मेरो भन्न नसक्ने अवस्था होस् भन्ने चाहेको छ। राज्यका साधन स्रोत क्षमताहरू चाहिँ कसैको पक्ष अथवा कसैको विपक्षमा नजाउनु भन्ने अवस्था चाहिएको छ। सर्भिस डेलिभरीलाई चाहिँ चुस्त बनाउनु पर्ने अवस्था छ। जुन राज्यका संरचनाहरू असाध्य कमजोर भएका छन् तिनीहरूलाई बलियो बनाउनु छ। त्यसो त काङ्ग्रेस र एमालेलाई गल्ती स्वीकार गरेर मात्र बस्ने छुट भन्ने छैन, देशलाई समृद्धिको बाटो अघि बढाउने स्पष्ट खाका समेत उनीहरूले दिन सक्नुपर्छ। त्यति गर्न सके नागरिकमा देखिँदै आएको निराशा समेत कम हुन सक्नेछ। गर्न सक्ने अलिकति प्रोग्रेसिभ, अलिकति अलिकति एग्रेसिभली अगाडि आक्रामक रूपले नीतिहरू ल्याउनु पर्छ। जनमुखी कार्यक्रमहरूलाई घोषणा गर्नुपर्छ, हाम्रो यो हुन्छ, भूमि सुधारमा यो हुन्छ, कृषिमा यो हुन्छ, स्वास्थ्यमा हाम्रो यो रूपान्तर हुन्छ, शिक्षामा यो परिवर्तन हुन्छ भने जुन मूलभूत कुराहरू छन्, अनि रोजगारमा युवकहरूको रोजगारको यसरी सृजना हुन्छ, गरिबी निवारणका केही न्यूनतम एजेन्डाहरू हुन सक्छ नि। संविधानमा भएका केही व्यवस्थाका कारण राजनीतिक स्थिरता कायम हुन नसकेको निचोड उनीहरूको छ। तर संविधान कार्यान्वयन गर्ने जिम्मेवारी पाएका उनीहरूले आफ्नो व्यवहारको कति समीक्षा गरिरहेका छन् त? संविधान संशोधन जटिल विषय हो जसले हित पनि गर्न सक्छ र क्षति पनि गर्न सक्छ। संविधान संशोधन गर्दा पनि जनताका अधिकार कुण्ठित गर्ने काम गरे त्यो जनताका लागि सही नहुन पनि सक्छ। अहिले उहाँहरूलाई जनताले संविधानको रिभ्यू गर्ने म्यान्डेट दिया हो। पहिलो कुरो, उहाँहरू निर्वाचन लड्न जाँदाखेरि उहाँहरूले त्यो कुराहरू त्यहाँभित्र उल्लेख गर्नुभएको थियो, संविधानको संशोधन हामी गर्छौँ। यदि वास्तविक रूपमा संविधान पढ्ने हो भने संविधान संशोधनको फरक कुराहरूमा संविधान संशोधन गर्ने कुरा अथवा रिभ्यू गर्ने कुरा लेखिएको छ। त्यो हो संवैधानिक आयोगहरूको रिभ्यू गर्ने 10 वर्षमा भनिएको छ, सम्पूर्ण संविधानको रिभ्यू गर्ने भनिएको छैन। यदि साँच्चै वास्तविक रूपमा उहाँहरूले संविधानको संशोधन गर्ने कुरा हो भने त्यो पारदर्शी भएर उहाँहरू सार्वजनिक रूपमा आउनु पर्यो। होइन फेरि पनि सत्ताको लागि उहाँहरूले यो जोड घटाउ गरिराख्नु भएको छ भने यो सायद मैले भने नि यो सङ्कटको सन्देश चाहिँ हो हाम्रो लागि। त्यसो त यसअघि पनि काङ्ग्रेस र एमाले दुई पटक संयुक्त सरकार चलाएका उदाहरण छन्, तर त्यस बेला पनि जनताले सुशासनको प्रत्याभूति पाउन सकेका थिएनन्। अब पनि नसचिने र पुरानै प्रवृत्ति देखाउने काम भयो भने विकल्प कमै मात्र बाँकी रहन्छन्, यसले व्यवस्थालाई नै अप्ठ्यारो पार्न सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दीपक आचार्य, काठमाडौँ। महामन्त्री मुकुल ढकालको प्रतिवेदन र त्यसमाथिको छलफलले राष्ट्रिय स्वतन्त्र पार्टीभित्र विवाद छताछुल्ल भएको छ। महामन्त्री ढकालले त आफूले सत्य कुरा बोल्न नदिएको भन्दै पार्टीलाई रवि लामिछानेको मात्रै नबनाउन केन्द्रीय नेताहरूसँग आग्रह नै गर्नुभएको छ। विवादकै कारण आज बसेको केन्द्रीय समिति केही बेर स्थगित नै गर्नु पर्यो। मुखमा कालोटे बाँधेर पार्टी केन्द्रीय समितिको बैठकमा सहभागी महामन्त्री ढकालले रविको नभई राष्ट्रिय स्वतन्त्र पार्टी बनाउन माग गर्नुभएको हो। अडतिस जिल्ला पुगेर तयार पारिएको प्रतिवेदन सार्वजनिकको सारांशमा महामन्त्री ढकालले पार्टी नसचिए सकिने चेतावनी पनि दिनुभएको छ। ढकालले बैठकको प्रत्यक्ष प्रसारण गर्न माग गर्नुभएको थियो, तर नगरेकाले बोल्न पाउने आफ्नो हक हनन भएको भन्दै उहाँले प्रतिवेदन पढ्न पनि अस्वीकार गर्दै मुखमा कालो टेप बाँध्नु भएको हो। महामन्त्री ढकालले बैठकको प्रत्यक्ष प्रसारण गर्न माग गरे पनि 15-16 जना सदस्यले गोपनीयता भन्दै अस्वीकार गरेको सभापति लामिछानेको सचिवालयले दावी गरेको छ। नेताहरूले महामन्त्रीलाई बोल्न अवरोध नगरिएको पनि दावी गरेका छन्। विवादकै बीचमा बैठक 15 मिनटका लागि स्थगित गरिएको थियो। पार्टीको बारेमा बोल्दैमा बोल्दै नहुने भन्ने कुरै छैन नि, अहिलेसम्म त बोलिराख्नु भएकै छ। उहाँको व्यक्तिगत अभिव्यक्तिहरू अहिले आएर उहाँको प्रतिवेदन वाचन भयो, त्यसमा छलफल हुँदैछ, प्रतिवेदन सार्वजनिक गरिँदैछ भनेपछि कहीँ रोकिएको त पाइएन।
महामन्त्री ढकाललाई नै प्रतिवेदन पेश गर्न भनिए पनि नमानेका कारण सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले डेढ घण्टा लगाएर 32 पेजको प्रतिवेदन प्रस्तुत गरेको रासोपाले बताएको छ। प्रतिवेदनमाथि नेताहरूले दिनभर आफ्नो धारणा राखे। रासोपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियाले महामन्त्री ढकालले तयार पारेको प्रतिवेदन ढकालको भएकाले पार्टीले ग्रहण गरेको बताए। ढकालले पनि आफूलाई बैठकमा बोल्न नदिएर सभापति लामिछानेले पार्टीभित्र एकाधिकार चलाएको आरोप लगाउनु भएको छ। महामन्त्री ढकालले 38 जिल्ला पुगेर तयार पारेको समीक्षा प्रतिवेदन गत साता सभापति रवि लामिछानेलाई बुझाउनु भएको थियो। प्रतिवेदनमा पार्टीको जनाधार खस्किएको यस्तै अवस्था रहे आउँदो निर्वाचनमा राष्ट्रिय पार्टी बन्न समेत कठिन हुने उल्लेख छ। प्रतिवेदनका बारेमा सार्वजनिक अभिव्यक्ति दिएको भन्दै रासोपाले ढकाललाई स्पष्टीकरण पनि सोधिसकेको छ। अब लागौं अर्को प्रसङ्गतर्फ। सामाजिक कलङ्कको रूपमा रहेको छाउपडी प्रथा कानुनी रूपमा अपराध हो, तर पनि यसको उन्मूलन हुन सकेको छैन। देउता रिसाउने डरदेखि परम्परागत चलनका नाममा पश्चिम नेपालका केही ठाउँमा अहिले पनि महिनावारी भएको समयमा महिलाहरू छाउ गोठमा बस्न बाध्य छन्। जुम्लाबाट डिबी बुढाको एक रिपोर्ट। दृश्यमा देखिएका यी ससाना छाप्रा जुम्ला गुठीचौर गाउँपालिका चारमा रहेका छाउगोठ हुन्। छाउपडी प्रथा उन्मूलनका लागि यस्ता गोठ भत्काउन सरकारले ठूलो धन खर्च गरे पनि सामाजिक चेतना जगाउन नसक्दा कुप्रथा अहिले पनि समाजमा कायमै छन्। यस्तै मध्येको एक हो जुम्लाको गुठीचौर गाउँपालिका। अहिले पनि यहाँका महिलाहरू महिनावारी भएको समयमा छुट्टै छाउगोठ बस्न बाध्य छन्। यस्तै गोठहरूमा छोरीहरू जघन्य अपराधमा पर्दा पनि यो कुप्रथा अहिलेसम्म उन्मूलन हुन सकिरहेको छैन। छाउपडी प्रथालाई मुलुकी अपराध संहिता विधेयक 2074 फौजदारी अपराध भनेको छ। छाउगोठमा बस्न बाध्य गराउनेलाई 3 महिनाको कैद र जरिमानाको व्यवस्था पनि ऐनमा गरिएको छ। तर कानुनको कार्यान्वयन नहुनु र समाजमा यसका विरुद्ध चेतना जगाउन नसक्दा छाउपडी प्रथा उन्मूलन हुन सकेको छैन। देउदान विश्वास पनि धेरै छ, तर सुई खासै घर बस्न हामी सक्दैन। साँच्चै लाग्छ, अन्य कुरो आखिर आजसम्म देखिया त छैन। यो त सुई बसिस र घर बसिस र देउता लाग्यो मैले बोक्लिदिएँ भन्ने छैन। आफ्नो मनस्थिति कमजोर भएर हामी घर बस्न सकेका छैन आजसम्म। यो कुप्रथा विरुद्ध स्थानीय तहमा विद्रोह हुँदै नभएको होइन। महिनावारी हुँदा गोठमा बस्न हुँदैन भनेर सुरक्षित आफ्नै घरमा बस्नेहरू पनि छन्। तर उनीहरूले पनि परिवार र समाजको चर्को दबाब र आलोचना खेपिरहनु परेको छ। तपाईँहरू यस्तो ठाउँमा किन बस्छौ मेरो घरमा? तिनीहरू त अलग्गै बस्ने हो, यो ठाउँमा नबस भन्नुहुन्छ। तर आफ्नो ज्यान जगाउनलाई आफ्नो भान्सा माथि चुनमै सारेर आफ्नो भान्सा कोठा आफूले सुन्ने गरेको छ। यसरी गाउँ गाउँमा अहिले पनि छाउगोठ देखिन थालेपछि स्थानीय सरकारले निगरानी राखेको छ। स्थानीय सरकारले गरेको अनुगमनमा भेटिएका सबै छाउगोठ अत्यन्तै फोहोर थिए भने केही ठाउँमा त महिलाहरू त घरको तल्लो तलामा रहेको गाई वस्तुसँगै बस्ने गरेको देखिएको छ। छाउगोठहरू छन् अहिले तपाईँको 10% छन् वडाभरिमा, नडाँटेर कुरा गर्दा। एकासी भत्काउन जाँदा द्वन्द्व बढ्ने भएर उहाँहरूलाई सम्झाएर उहाँहरूबाट नै भत्काउन लगाउने प्रयासमा छौँ। गुठीचौर गाउँपालिकाको तथ्याङ्क अनुसार प्याकुरे बाडामा 5, उखाडी गाउँमा 16, खल्लाबाडामा 6, दसौँदी गाउँमा 3, बिगारे गाउँमा 7 अहिले पनि छाउगोठ छन्। यदि तपाईँहरूले छाउगोठलाई मुक्त गर्नुहुन्न भने स्थानीय तहबाट पाउने र वडा स्तरबाट पाउने सेवा सुविधा सहित वञ्चित गरिनेछ भन्ने एउटा पत्रचार गरियो। प्याकुरेवाडामा 4 भेटियो र उखानीमा 18 भेटियो। आफ्नै समाजका लागि कलङ्कको रूपमा रहेको छाउपडी कुप्रथा अहिले पनि उन्मूलन नहुँदा छाउगोठमै कैयौँ महिलाहरूले ज्यान गुमाएका छन् भने गम्भीर अपराध भोग्न बाध्य भएका छन्। तर पनि यसको अन्त्य गर्न सकेको छैन। आफ्नै छोरी बुहारीलाई महिनावारीको बेला गोठमा राख्नेहरूलाई कानुनी सजायका साथै सरकारी सेवा सुविधाबाट वञ्चित गरेर भए पनि यस कुप्रथा विरुद्ध सरकार थप कडा हुनै पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि डिबी बुढा जुम्ला। अब जनताको आवाज। हामीले आज साथै प्रदेशमा सोधेका छौँ, महिनावारी प्रतिको अन्धविश्वास र विभेद किन हटाउन नसकिएको होला? बुढाबुढीहरूले अनि यो मान्नुपर्छ, छुवाछुत कसैलाई छुन हुन्न, पाप लाग्छ भनेर त्यो जनचेतनाको कमीको कारणले गर्दा छुन दिँदैनन्। युवापिटीले पनि यसलाई अलि अनुसरण गर्न खोज्नु। महिनावारीलाई चाहिँ पहिलेदेखि मान्दै आएको, परम्परागत रूपमा मान्दै आएको कारणले गर्दाखेरि जहाँसम्म हाम्रो
पुरानो पुस्ता छ उहाँसम्म जाने यो अलिअलि जाने केही रूपमा रहिरहन्छ। बाहिर त हामी फ्री हुन्छौँ सबै, अब मान्नुपर्छ अथवा मान्नु पर्दैन भनेर फ्री भए पनि भित्र चाहिँ कता कता मनभित्रै त्यो शब्द गाडिया भएर चाहिँ अलि गाह्रो नै छ छुट्न। अर्कोले मलाई के भन्ने हो भन्ने डरले स्थानीय तहदेखि नै चाहिँ स्कुलहरूमा चाहिँ जनचेतनामूलक कार्यक्रम गरेर चाहिँ यसको प्रचार गर्दा नै यसको अन्त्य गर्न सकिन्छ। धार्मिक आस्थासँग जोडिएको हुनाले पनि उहाँहरूले एकदम त्यो डिप रुटेड हुन्छ, त्यो जरादेखि नै त्यो भइसक्यो भने चाहिँ हट्न सकेन। गाउँघरमा अब के यो स्वास्थ्य सम्बन्धीका कुराहरू अलिकति शिक्षा दिन सके नसकेर पनि हुनसक्छ। धर्मसँग जोडेर लगे मान्छेले, संस्कारसँग जोडेर लगे र त्यो जोड्दाखेरि चाहिँ अझै पनि हट्न सकेको छैन। परम्परागत रूपमा नै अगाडि गएको हुनाले चाहिँ त्यो छुवाछुत प्रथा अन्त्य हुनु नसकेको हो। शिक्षित वर्गमा जनचेतना फैलाउनु पर्छ। पहिलादेखि नै महिनावारी हिँड्दा बार्नुपर्छ हाम्रो एउटा परम्परा थियो, त्यो चाहिँ अहिलेसम्म हामीले तोड्न नसकेको अवस्था छ। प्रत्येक गाउँमा गएर जनचेतनामूलक कार्यक्रम ल्याएर उहाँहरूलाई त्यसको बारेमा बुझाउनु पर्छ, सम्झाउनु पर्छ। त्यो चाहिँ नराम्रो कुरा है भनेर तोड्न नसकेका कारणले, त्यसको विरुद्धमा हामी बोल्न नसकेका कारणले पनि अहिले पनि परिवारमा, समाजमा, देशमा रहिरहेको। एकीकृत समाजवादीको जारी महाधिवेशनबाट सर्वसम्मत नयाँ नेतृत्व चयनको सम्भावना न्यून लगायतका समाचार बाँकी नै छन्। पालो भएको छ ब्रेकको। नेकपा एकीकृत समाजवादीको जारी महाधिवेशनबाट सर्वसम्मत नयाँ नेतृत्व चयनको सम्भावना न्यून भएको छ। पदाधिकारी र केन्द्रीय सदस्यहरूमा आकाङ्क्षी धेरै भएपछि प्रतिस्पर्धाबाटै नेतृत्व चयन हुने देखिएको हो। अध्यक्षमा माधव कुमार नेपालसँगै नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले दावी छाड्नु भएको छैन। यसै गरी अन्य पदाधिकारी र केन्द्रीय सदस्यका आकाङ्क्षी धेरै देखिए पनि चुनाव मार्फत नै नेतृत्व चयन गर्नुपर्ने दबाव बढेको हो। महाधिवेशनकै बीचमा राष्ट्रिय राजनीतिमा ठूलो उथलपुथल भएपछि एकीकृत समाजवादीको पार्टी महाधिवेशनमा यसले समेत प्रभाव पारेको छ। यही कारण राष्ट्रिय राजनीति जटिल भएको भन्दै वर्तमान अध्यक्ष माधव कुमार नेपालको नेतृत्वलाई निरन्तरता दिनुपर्ने आवाज पनि उठ्न थालेको छ। हाम्रो पार्टीको निम्ति झन बढी चुनौती, हिजोको भन्दा 10 गुणा बढी चुनौतीहरू थपिएको छ। यसलाई सामना गर्न सक्ने गरी अगाडि जानुपर्छ र नेतृत्वले बुद्धि पुर्याउनु पर्छ। नेकपा एमालेबाट विभाजित भई 34 महिना अघि गठन भएको नेकपा एकीकृत समाजवादीको नयाँ नेतृत्व चयनका लागि भइरहेको महाधिवेशनमा आकाङ्क्षीको भिड लागेको छ। नयाँ पार्टी गठनपछिको पहिलो महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन गर्ने अध्यक्ष माधव कुमार नेपालको चाहना छ। नेपालले आफै नेतृत्व गर्न चाहना राख्नुभएको छ, तर नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालले पनि अध्यक्षमा दावेदारी प्रस्तुत गरेपछि नेपाल सर्वसम्मत हुने सम्भावना न्यून देखिएको। माधव कुमार नेपाललाई पार्टी अध्यक्ष हुनबाट रोक्न झलनाथ खनाल सक्रिय देखिनु भएको छ। खनालले अध्यक्षको दावेदारीबाट पछि हट्नुपर्ने अवस्था आए महासचिव घनश्याम भूषाललाई समर्थन गर्ने सम्भावना छ। खनालको साथ लिएर पार्टी अध्यक्ष बन्ने प्रयासमा भूषाल लाग्नुभएको छ। अब ती उहाँहरूले चाहिँ नेतृत्व गरिसक्नुभयो, उहाँहरूलाई सम्मान छ, आज यो मुलुकलाई यो ठाउँसम्म पुर्याइसकेको छ। तर अब यो सङ्गठन र पार्टी र देशलाई चलाउनको निम्ति नयाँ नेतृत्वमा जानुपर्छ भन्ने नै हामी आम युवाहरू, युवा प्रतिनिधिहरूको त्यो चाहिँ चाहना छ। त्यो विद्रोह गर्ने मूल नेतृत्वसहित नेतृत्वलाई अनुमोदन गर्ने हो। त्यसो भनिसके पछाडि त्यतिखेर विद्रोह गर्ने नेता को हुनुहुन्थ्यो, कसले अगुवाई गरिरहनु भएको थियो, विद्रोहको अगुवाई कसले गरिरहनु भएको थियो, विचारको अगुवाई कसले गरिरहनु भएको थियो र यो समष्टिगत रूपको अगुवाई गर्ने नेतृत्वको विद्रोही नेतृत्वलाई पनि यसले अनुमोदन गर्छ। महाधिवेशनमा प्रतिस्पर्धा सामान्य भए पनि अहिलेको परिस्थितिमा एकजुट भएर सर्वसम्मत नेतृत्व चयन गर्नुपर्ने आवाज पनि उठिरहेको छ। अहिले नेपालको राजनीति वाम आन्दोलनलाई अगाडि बढाउन सक्ने, अरू वामपन्थी शक्तिहरूसँग पनि सहकार्य गर्न सक्ने क्षमता भएको, प्लस अहिलेको चुनौतीहरू जुन हामीले देशमा रहेका अनेकौँ चुनौतीका गफ गर्छौँ, आर्थिक पक्ष, बेरोजगारीका पक्ष, वैदेशिक रोजगारीका पक्ष, कृषि विकास गर्नुपर्ने पक्षहरू अनि तस्करी र भ्रष्टाचार रोक्ने कुराहरू, यी यस्ता पक्षहरूसँग चाहिँ नि त्यसलाई पनि त्यसको विरुद्धमा पनि अडिन सक्ने, राष्ट्रियताको पक्षमा उभिन सक्ने
यो नेतृत्व छान्ने हो हामी। महाधिवेशनले अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, एक महिला सहित सात उपाध्यक्ष, महासचिव, चारजना उपमहासचिव, सात सचिव सहित 21 सदस्यीय पदाधिकारी चयन गर्नेछ। अध्यक्ष बाहेकका पदाधिकारीमा पनि धेरै नेताको आकांक्षा छ। यता 279 सदस्यीय केन्द्रीय सदस्यका लागि समेत दोब्बर आकांक्षी देखिएका छन्। महाधिवेशनले बिहिबार नेतृत्व चयन गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा अवतार राई, काठमाडौँ। एसई पास भएपछि धेरै विद्यार्थीहरूको छनौटको विषय व्यवस्थापन अर्थात् कमर्स हुने गरेको छ। कक्षा 10 मानविकी, व्यवस्थापन, विज्ञान, शिक्षा, कानुन लगायतका विषय अध्ययन गर्ने विकल्प विद्यार्थीलाई छ। तर विगतका तथ्याङ्कले विद्यार्थीको रुचि व्यवस्थापन विषयमै देखिएको छ। 2080 400,000 विद्यार्थी कक्षा 11 भर्ना भएकोमा सबैभन्दा बढी 1,97,000 व्यवस्थापनमा भर्ना भएका थिए। राष्ट्रिय परीक्षा बोर्डका अनुसार 2080 कक्षा 12 पढाइ हुने देशभरका 5,600 शिक्षण संस्थामा कक्षा 11 400,000 विद्यार्थी भर्ना भएका थिए। तीमध्ये सबैभन्दा बढी व्यवस्थापन समूहमा 1,97,700 विद्यार्थी भर्ना भएका थिए भने शिक्षामा 1,25,000, विज्ञानमा 62,700, मानविकीमा 10,000 र कानुनमा 3,500 विद्यार्थी भर्ना भएका थिए। विशेष गरी म्यानेजमेन्टमा अनि त्यसपछि एजुकेसनमा, त्यसपछि साइन्समा अनि त्यसपछि ह्युमेनिटिजमा र त्यसपछि कानुनको कुरा पनि अहिले चाहिँ आएर अलिकति कानुनमा विद्यार्थीहरू बढेका पनि छन्। त्यसै यो लाइनबाट विद्यार्थीहरू अगाडि बढेका छन्, पढेका छन् र विभिन्न ठाउँहरूको चाहिँ म्यानेजरियल पोजिसनमा होइन अरू किसिमका इन्डस्ट्रीहरू तर्फमा पनि त्यस्ता म्यानेजरियल पोजिसन्सहरूमा म्यानेजमेन्ट पढेका विद्यार्थीहरूले लिड गर्ने किसिमको परिपाटी छ अहिलेको कन्टेक्स्टमा। बैङ्क तथा वित्तीय संस्थामा रोजगारी र माथिल्लो तहमा कम्प्युटर तथा सूचना प्रविधि लगायतका विषय अध्ययनका लागि अवसर पाउने भएकाले पनि व्यवस्थापन समूहमा विद्यार्थीको आकर्षण रहेको शिक्षक विद्यार्थी बताउँछन्। व्यापार, व्यवसाय, उद्योग धन्दाहरू, कल कारखानाहरू, ब्याङ्किङ सेक्टरमा जति छन् नि देवी, त्यहाँहरूमा चाहिँ बढी मात्रामा यो बिजनेस लिएको अब म्यानेजमेन्टका विद्यार्थीहरू नै बढी मात्रामा आवश्यकता भएको कारणले विद्यार्थीको झुकाव स्वाभाविकले त्यतिर गएको देखिँदैछ। अब यो गरेपछि अकाउन्टेन्ट नै बन्नुपर्ने छ जस्तो छैन। ब्याङ्कर पनि हुन्छ, ब्याङ्क म्यानेजर पनि हुन्छ, होइन सिए हुन्छ। सो यसमा धेरै नै भविष्य छ। त्यसो त अन्य समूहको अध्ययनको महत्त्व पनि कम छैन। मानविकी र शिक्षाले प्राज्ञिक करियरतर्फको भविष्य निर्धारण गर्छ भने विज्ञान विषय लिँदा इन्जिनियरिङ तथा चिकित्सा शिक्षा जस्ता क्षेत्रतर्फ जान सकिन्छ। म्यानेजमेन्टको एरिया ठुलो छ, त्यहाँ स्मार्ट वर्क गर्न पाइन्छ, जब त्यति नै छ। अन टप अफ इट म केही वर्ष होटलमा एज अ हस्पिटालिटी म्यानेजमेन्टमा काम गरेँ भने म चाहिँ भोलि त्यो होटलको चाहिँ म म्यानेजर हुनसक्छु। हुन त जुन फिल्डमा पनि मेहनत त गर्नुपर्छ, म्यानेजमेन्टमा भन्दा साइन्समा बढी मेहनत गर्नुपर्छ। म त्यही म्यानेजमेन्ट साइन्समा गर्ने मेहनत चाहिँ म्यानेजमेन्टमा गरेँ भने मेरो रिजल्ट चाहिँ राम्रो हुन्छ र म आइटीमा जाने हो, सफ्टवेयरमा जाने हो, अथवा ट्राभल एन्ड टुरिज्ममा जाने हो, अथवा चाहिँ म होटल म्यानेजमेन्ट जाने हो भने म किन साइन्स जाने। यस वर्षको एसईमा 2,22,000 विद्यार्थी उत्तीर्ण भएका छन्। राष्ट्रिय पाठ्यक्रम प्रारूप अनुसार कक्षा 11 नेपाली, अङ्ग्रेजी र सामाजिक अध्ययन वा गणित मध्ये एक गरी 3 विषय अनिवार्य पढ्नुपर्छ। त्यसबाहेक समूहगत अनुसार ऐच्छिक विषय छनौट गर्नुपर्ने हुन्छ। कक्षा 11 लिएको विषयले समग्र करियरकै ढोका खोल्छ। त्यसैले अभिभावक र शिक्षकहरूको मार्गदर्शनको सहयोगमा विद्यार्थीहरूले आफ्नो रुचि र क्षमता अनुसारको विषय रोज्ने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपव कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। 60 सुन तस्करी प्रकरणमा थप 8 चिनिया नागरिक संलग्न रहेको देखिएको छ। प्रहरीले गरेको अनुसन्धानमा थप 8 चिनियाको संलग्नता देखिएको हो। यसअघि चिनिया मुलका सहित 11 विदेशी नागरिक पक्राउ गरेर अभियोजन दर्ता गरिएको थियो। त्यसमा थप 8 चिनिया संलग्न रहेको भन्दै फरार आरोपीका रूपमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको हो। त्यस्तै सिआइबीले पक्राउ गरेका सिराप भनिने सोनाम गुरुङको नाममा जारी भएको नेपाली नागरिकता नक्कली भएको देखिएको छ। मुताङबाट जारी भएको भन्दै चिनिया नागरिकले लिएको नागरिकताको कुनै पनि विवरण जिल्ला प्रशासन कार्यालयमा नभेटिएको अभियोजन पत्रमा
उल्लेख गरिएको छ। पक्राउ आरोपी विरुद्ध सुन तस्करी बाहेक नागरिकता कृत्यमा पनि अभियोजन दर्ता भएको छ। त्यस्तै स्रोत नखुलेको रकम कारोबारको आरोपमा पेवेल र सजिलो पेका सञ्चालकहरू विरुद्ध राष्ट्र ब्याङ्क ऐनअन्तर्गत मुद्दा दायर भएको छ। पेवेलका अध्यक्ष भीमप्रसाद तिमिलसेना, नेपाली सेनाका पूर्व रथी समेत रहेका सञ्चालक समिति सदस्य नेपाल भूषण चन्द सहितलाई 61 अर्ब कारोबारको बिगोसहित काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको हो। त्यस्तै सजिलो पेले गरेको 36 अर्बको कारोबारमा सुन तस्करीका आरोपी देखिएको भन्दै त्यसका सञ्चालक 4 जनालाई प्रतिवादी बनाइएको हो। यसअघि नै मुद्दा चलाइसकिएका माओवादी केन्द्रका नेता जीवन चलाउने, चिनिया मूलका बेल्जियम नागरिक दावा छिरिङ सहितलाई राष्ट्र ब्याङ्क ऐन र भन्सार ऐनअनुसार थप माग दावी गरिएको छ। सुन काण्डको दोस्रो चरणको अनुसन्धान गरेको सिआइबीले दावा छिरिङसँग सम्बन्ध देखिएका जीवन चलाउनेलाई दोहोरो मुद्दा चलाउँदा दावासँगै निकट देखिएका पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिवेशलाई भने उन्मुक्ति दिएको आरोप लाग्दै आएको छ। पक्राउ परेका आरोपीसँग आजदेखि अदालतमा बयान सुरु भएको छ। ललितपुर महानगरपालिकाले ऐतिहासिक सम्पदा अतिक्रमण गरी बनाइएका संरचना हटाउन सुरु गरेको छ। महानगरले पहिलो चरणमा अख्तियार आयुक्त सुमित्रा अमात्यको ललितपुरको चाकुपाट स्थित सरस्वती मन्दिर देवालय परिसर अतिक्रमण गरी बनाइएको घरको गेट तथा पर्खाल भत्काएको हो। महानगर प्रमुख सिरीबाबु महर्जनको उपस्थितिमा अतिक्रमित संरचना भत्काइएको हो। पूजा पाठ गर्नुपर्ने र त्यहाँ दिवाली मनाउनु पर्ने महर्जन समुदायहरूको गुठीहरूको अनुरोध र अमात्य गुठीकै अनुरोधमा चाहिँ यो रोक्नु पर्यो भन्ने चाहिँ कुरा निस्कियो। पूर्वतर्फबाट अथवा पश्चिमतर्फबाट तपाईँको चाहिँ आउने जाने बाटो खोल्नुहोस् भनेर हामीले भन्यौँ, तर सो कुरा नमान्दै गर्दा र गुठियारहरूको यहाँ चाहिँ एकदमै प्रेसर आउँदाखेरिको अवस्थामा हामीले चाहिँ त्यो सम्पदा बस्तीमा चाहिँ व्यक्ति विशेषले त्यसरी अतिक्रमण गर्नु उचित छैन भनेर चाहिँ हामीले आज हामीले चाहिँ नगरपालिका महानगरको तर्फबाट सो उहाँको गेटलाई चाहिँ हामीले भट्काइदियौँ। स्थानीय बासिन्दा तथा गुठियारहरूले ऐतिहासिक तथा सांस्कृतिक सम्पदायुक्त सरस्वती मन्दिर र देवालय स्थल अतिक्रमणले धार्मिक तथा सामाजिक कार्य गर्न अप्ठ्यारो परेको भन्दै संरक्षणका लागि महानगर समक्ष आग्रह गरेका थिए। यो नगबेलीको यो सरस्वती मन्दिरको छेउमा चाहिँ एउटा देवाली मन्दिर छ, यो नगबेलीको टोलवासीहरूको चाहिँ देवाली मन्दिर हो। अनि उहाँको चाहिँ त्यो हाम्रो मेन गेटबाट चाहिँ छिर्ने खालमा चाहिँ उहाँको घर रहेछ। उजले बितिरहेको छ, यो चाहिँ सम्बन्धित निकायबाट यो कस्तो अवस्थामा छ, कसले बितिया हो, यो हामीले वडामा पनि जानकारी दिएको छ। यो चाहिँ नापी एकचोटि गरेर नापी जाँच गरेर कसले चाहिँ कति मिचिरहेको छ, सबै निकाल्नुपर्छ, खोजतलास हुनुपर्छ भनेर हामीले वडामा कल गरिसकेको छौँ। अहिले चाहिँ नि त्यो मन्दिर चाहिँ नि पर्खालमा च्यापिएर चाहिँ नि राखेको थियो, मन्दिर घुम छैन। अब घुसियाहरू चाहिँ नि अहिले चाहिँ नि सबै मिलेर चाहिँ नि यो हाम्रो चाहिँ नि यसो गरेको छ त्यसो गरेको छ, यो हामी बस्नु हुँदैन, हामी सबै उठेर चाहिँ नि भन्नुपर्छ भनेर चाहिँ नि बोलिरहेको छ। तर अख्तियार आयुक्त मात्यका परिवारले भने महानगरले अतिक्रमण नभएको संरचना समेत भत्काएर दुःख दिएको भत्काएर चाहिँ के भन्छ भने मैले अगाडि सारेको भएदेखि एउटा कुरा होइन, मेरो वाल चाहिँ के भन्छ भने एक लाइन एक टुक्रा भट्कायो त्यसलाई बनायो, त्यसपछि वाल भट्कायो त्यसलाई बनायो गरेर टुक्रा टुक्रा गरेर हामीले गरेको त्यो त्यहाँ देवतास्थल छ है, त्यहाँ देवतास्थल छ। हेर्नुहोस् यदि हामीले मिचेको त्यहाँ देवता, उहाँहरूको प्रपोजल दुईवटा थियो, एउटा यहाँबाट बाटो दिने। ललितपुरमा सम्पदा अतिक्रमण गरिएका अन्य स्थानको पनि पहिचान गरी त्यस्ता संरचना हटाउने अभियानलाई निरन्तरता दिने महानगरले जनाएको छ। त्रिभुवन राजपथ अन्तर्गतको धादिङको 9 बिसे खण्डमा आज राति 10 बजेदेखि भोलि बिहान 3 बजेसम्म सडक बन्द हुने भएको छ। काठमाडौँ प्रवेशको मुख्य नाकाको रूपमा रहेको त्रिभुवन राजपथ अन्तर्गत 9 बिसेमा रहेको निर्माणाधीन पुलको काम
गर्नका लागि रातिमा सवारी आउजाउमा रोक लगाउन लागि हो। निर्माण गर्न दुवैतर्फको यातायात बन्द गर्नुपर्ने भएकाले सवारी आवागमनमा रोक लगाइएको धादिङ प्रहरीले सूचना मार्फत जानकारी गराएको छ। प्रहरीले धादिङको धुनिवेशी नगरपालिका साथ नौविसे स्थित त्रिभुवन राजपथमा आज राति 10 बजेदेखि भोलि बिहान 3 बजेसम्म दुईतर्फी बाटो बन्द गरिने सूचनामा उल्लेख छ। बाटो बन्द हुने समयमा वैकल्पिक बाटो प्रयोग गर्न प्रहरीको अनुरोध छ। राजधानीभित्र नै यात्रुका लागि धार्केदेखि सीतापाइला निस्कने सडक विकल्पको रूपमा प्रयोग गर्न सकिन्छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, राजीनामा नगर्ने विश्वासको मतको सामना गर्ने प्रधानमन्त्रीको निर्णयलाई के भन्नुहुन्छ? ए संवैधानिक अधिकार, बी सत्ता जोगाउने कसरत, र सी बहिर्गमनमा अनिच्छा। जनमतको अन्तिम परिणाम यस्तो छ, ए संवैधानिक अधिकारमा 41%, बी सत्ता जोगाउने कसरतमा 20%, र सी बहिर्गमनमा अनिच्छामा 39% मत प्राप्त भएको छ। अब आजको प्रश्न, जनमत। हाम्रो प्रश्न छ, रासोपाका महामन्त्री पार्टीको केन्द्रीय समिति बैठकमै मुखमा पट्टी लगाएर बस्ने अवस्था आउनुलाई के भन्ने? ए बोल्न नदिएपछि के गर्नु, बी नेतृत्वप्रति असन्तुष्टि, र सी प्रचार मोह। जनमतको अन्तिम परिणाम भोलि बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस एबी वा सी टाइप गरी 34001 एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। सत्ता समीकरण परिवर्तन हुने भएसँगै बजेट सार्वजनिक गर्ने अर्थमन्त्रीले कार्यान्वयन गर्न नपाउने भएका छन्। बजेटका प्राथमिकता सार्वजनिक गर्ने, बजेट सार्वजनिक गर्ने र यसको कार्यान्वयन गर्ने फरक फरक अर्थमन्त्री हुने देखिएको छ। सरकारले यो वर्ष बजेट सार्वजनिक हुनु 3 महिना अगावै बजेटको प्राथमिकता र सिद्धान्त संसदमा पेश गर्नुपर्ने कानुनी व्यवस्था गरेको थियो। त्यसअनुसार फागुन 14 नै बजेटका प्राथमिकता र सिद्धान्त काङ्ग्रेस माओवादीको गठबन्धन सरकारका तत्कालीन अर्थमन्त्री प्रकाश शरण महतले सार्वजनिक गर्नुभएको थियो। तर फागुन 23 अर्थमन्त्रीका रूपमा वर्षमान पुन आउनुभयो। फागुनमा पेश भएको बजेटका प्राथमिकता र सिद्धान्तको जुन मात्रामा सत्ता पक्षले चासो लिनु पर्थ्यो त्यो नलिएको स्थिति मात्रै होइन, यसका बारेमा आवश्यक छलफल पनि हुन सकेन। यही समस्या बजेटमा पनि दोहोरिने हो कि भन्ने आशंका उब्जिन थालेका छन्। तर अबको सत्ता समीकरणका एमाले सरकारमा हुँदा नै बजेट आएको र प्राथमिकता र सिद्धान्त सार्वजनिक गरेको पार्टी पुनः सरकारमा आउने हुँदा बजेटको स्वामित्व लिनुपर्ने विज्ञको सुझाव छ। आफ्नो क्षमताभन्दा ठुलो आकारको बजेट बनाउने, कार्यान्वयन गर्न नसकिने र मध्यावधि समीक्षा मार्फत त्यसलाई चाहिँ सीमा चाहिँ तल झार्ने, त्यो सीमा तल झार्ने सन्दर्भमा केही शीर्षकभित्रका उपशीर्षकभित्रमा चाहिँ अलिकति रकमान्तर गर्ने सम्भावना रह्यो। एउटै चरणमा सरकारले यति काम चाहिँ गर्न सक्छ जस्तो लाग्छ मलाई। तर समग्रमा यो सरकारले बनाएको बजेट कार्यान्वयन गर्नबाट अब आउने सरकार चाहिँ पछि हट्न मिल्छ जस्तो मलाई प्रक्रियागत रूपले मिल्ला जस्तो चाहिँ लाग्दैन। त्यसो त अब बन्ने सरकारले प्रतिस्थापन विधेयक सार्वजनिक गर्ने, पूरक बजेट ल्याउने जस्ता कानुनी बाटो खुला नै छ। तर पूरक बजेट ल्याउन ठुलै उथलपुथल हुनुपर्छ। प्रतिस्थापन विधेयक ल्याउने, कर सम्बन्धी कानुन संशोधन गर्ने जस्ता प्रयासले निजी क्षेत्रलाई निराश पार्ने भएकाले यही बजेटको स्वामित्व लिएर कार्यान्वयन गर्नुपर्ने पूर्व अर्थ सचिवको सुझाव छ। एक प्रकारले जेठ 15 जुन बजेटकोमा करका दरहरू आयो, जुन दर यथावत रहने त्यो क्षेत्रका व्यवसायीहरूले अब एक वर्षलाई यो करको दर यथावत भयो भन्ने बुझिसके। यसरी कुनै पनि सरकार परिवर्तन हुँदैन, यो त फेरि समीकरण हो। समीकरण, राजनीतिक समीकरण भनेको त अर्को 3 महिनापछि समीकरण बदलिन सक्छ, अर्को 6 महिनापछि पनि बदलिन सक्छ। यसरी हामीले करका दरलाई एकै आर्थिक वर्षमा 2-3 बदल्यौँ भने कुनै पनि व्यवसायीको खातापाता मिल्दैन। नयाँ सरकार गठन भएपछि बजेट रकमान्तर गरेर आफू अनुकूलका आयोजना र कार्यक्रममा केन्द्रित गर्ने होड हुन सक्छ। त्यस बेला पनि व्यक्तिको भन्दा देशको हित हुने गरी बजेटमा रकमान्तर गर्न विज्ञको सुझाव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुटेलका साथ सुधील पोखरेल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय समाचार। दोस्रो कार्यकालका लागि राष्ट्रपति पदमा निर्वाचित हुने प्रयासमा रहनुभएका 81 अमेरिकी राष्ट्रपति जो बाइडनमाथि चुनाव नलड्न दबाब बढ्दै गएको छ। डेमोक्रेटिक पार्टीका सांसदहरूले नै उहाँ शारीरिक र मानसिक रूपमा फिट नभएको भन्दै दबाब बढाइरहेका छन्। अघिल्लो साता राष्ट्रपति पदका अर्का प्रत्याशी 78 डोनाल्ड ट्रम्पसँगको सार्वजनिक बहसमा
कमजोर प्रस्तुतिपछि बाइडेन चुनावी प्रतिस्पर्धाबाटै बाहिरिनुपर्ने धारणा व्यक्त भइरहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनका नजिकका मानिएका टेक्सस राज्यका सांसद लोएट डगेटले सार्वजनिक रूपमै बाइडेनलाई चुनावी दौडबाट पछि हट्न आह्वान गरेपछि अमेरिकी राजनीति तरङ्गित बनेको छ। डगेटले मङ्गलबार वक्तव्य जारी गर्दै बाइडेनले आफ्नो उम्मेदवारी फिर्ता लिने आशा लिएको बताउनु भएको थियो। डगेट मात्रै होइन, सङ्घीय संसद हाउस अफ रिप्रेजेन्टेटिभ्सका 25 डेमोक्रेट सांसदले आगामी दिनमा पनि कमजोर देखिएमा बाइडेनलाई चुनावी प्रतिस्पर्धाबाट बाहिरिन सार्वजनिक आह्वान गर्ने तयारी गरेको रोयटर्सले उल्लेख गरेको छ। पछिल्लो साताको प्रेसिडेन्सियल डिबेटपछि केही चुनावी चन्दादाताले पनि बाइडेनलाई मार्ग प्रशस्त गरिदिन आग्रह गरेका छन्। केही डेमोक्रेटहरूले भने आगामी नोभेम्बरमा हुने निर्वाचनमा बाइडेनले ट्रम्पलाई पराजित गर्न नसक्ने भन्दै खुलेरै चिन्ता व्यक्त गर्न थालेका छन्। गत साताको राष्ट्रपतीय निर्वाचन बहस प्रेसिडेन्सियल डिबेट लगत्तै रोयटर्स र इप्ससले संयुक्त रूपमा गरेको मत सर्वेक्षणमा प्रत्येक 3 मध्ये 1 जना डेमोक्रेटले बाइडेनले पुनर्निर्वाचन प्रयास अन्त्य गर्नुपर्ने धारणा व्यक्त गरेका थिए। केही डेमोक्रेटहरूले प्रतिस्पर्धाबाट बाहिरिने वा नबाहिरिने निर्णय गर्ने बाइडेनको स्वविवेकको कुरा भएको तर उहाँ आफैप्रति इमान्दार हुनुपर्ने र पार्टीको बृहत्तर भविष्यलाई विचार गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। सन् 2020 राष्ट्रपति पदमा बाइडेनको मनोनयन सुरक्षित गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका साउथ क्यारोलाइनाका डेमोक्रेट सांसद जिम क्लाइबर्नले मङ्गलबार एमएसएनबीसी न्युजसँग कुरा गर्दै बाइडेनले आफ्नो नाम फिर्ता लिएको अवस्थामा आफूले उपराष्ट्रपति कमला ह्यारिसलाई समर्थन गर्ने बताउनु भएको छ। डेमोक्रेट सांसदहरू ज्यारेड गोल्डेन र मरी परेजले त बाइडेन र ट्रम्प भिडेको अवस्थामा ट्रम्पले जित हात पार्ने प्रक्षेपण नै गरेका छन्। यता भर्जिनियामा आयोजित एक चुनावी अभियानमा बाइडेनले लामो हवाई यात्राको थकान र निद्राको कमीका कारण प्रेसिडेन्सियल डिबेटमा आफ्नो प्रस्तुति कमजोर हुन गएको सफाई दिनुभएको छ। आफ्नो सम्बोधनमा उहाँले उक्त बहसका क्रममा आफू स्टेजमै झण्डै निदाएको सम्मको अभिव्यक्ति दिनुभएको छ। डेमोक्रेटिक पार्टीको राष्ट्रिय सम्मेलन अगस्त 19-22 सिकागोमा आयोजना हुँदैछ। सोही सम्मेलनले नै नोभेम्बरमा हुने राष्ट्रपतीय निर्वाचनका लागि औपचारिक रूपमा पार्टीको उम्मेद्वारको नाम मनोनयन गर्नेछ। चुनाव नलड्न दबाब परिरहेको अवस्थामा बाइडेनले कस्तो निर्णय गर्नुहुन्छ र ट्रम्पसँग भिड्न अन्य डेमोक्रेट उम्मेद्वार चयन हुन्छन् कि हुँदैनन् त्यसका लागि भने केही समय कुर्नै पर्छ। कान्तिपुर समाचारका लागि हरहरि उपाध्याय। खेल समाचार बाँकी नै छन्, पालो भएको छ ब्रेकको। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। महिलातर्फको 48 केजी तौल समूहमा आरडिएफकी रमिसा श्रेष्ठ र त्रिभुवन आर्मीकी आरती बमजन प्रकाश दाल स्मृति बक्सिङ प्रतियोगिताको फाइनलमा प्रवेश गरेका छन्। त्यसै गरी पुरुषतर्फको 67 केजी तौल समूहमा आर्मीका लालु आलेमगर र 92 केजी तौल समूहमा एपिएफका रविन नेपाल पनि फाइनल पुगेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड्ड हलमा जारी प्रतियोगिताको सेमी फाइनलमा महिलातर्फको रमिसा श्रेष्ठले चिपरिचित नक्सालकी सुषमा तामाङलाई हराएर फाइनलमा स्थान बनाएकी हुन्। आर्मी आरती बमजन जेनिक्सकी सुष्मिता श्रेष्ठलाई हराएर फाइनलमा पुग्न सफल भइन्। 50 केजी तौल समूहमा बिएक्सएमएनडीकी पूर्णिमा तामाङले केआरएनएलकी टिका थापालाई हराएर फाइनलमा स्थान बनाएकी छन्। यस्तै पुरुषतर्फ आर्मीका लालु आलेमगरले सृजन विकलाई हराएर फाइनलमा प्रवेश गरे। एपिएफका रविन नेपालले केवाईबिएसका रसिब जारीलाई पराजित गर्दै फाइनलमा स्थान बनाएका छन्। आज भएको महिलातर्फको क्वार्टर फाइनलमा 54 केजी तौल समूहमा अञ्जनी तेलीले त्रिभुवन आर्मीकी विमला थापा मगरलाई हराएर सेमी फाइनलमा स्थान बनाएकी हुन्। 57 केजीमा नेपाल पुलिसकी नरिका राईले त्रिभुवन आर्मीकी मिनु गुरुङलाई सेमी फाइनलमा स्थान पक्का गरे। 60 केजी तौल समूहमा कविता सिंह, 63 केजीमा एनडब्ल्युकेटीकी
तुनुजा नेपाली सेमिफाइनलमा स्थान बनाउन सफल भए। पुरुषतर्फ लालप्रसाद उप्रेती 60 केजी तौल समूहमा सुलभ माली र 63 केजीमा एनआरसीका भूपेन्द्र थापा साथै काशीका निश्चल गुरुङ सेमिफाइनलमा पुग्न सफल भएका छन्। यस्तै 71 केजी तौल समूहमा आरडिएसका भरत चन्दले एपिएफका सबिन डिमदुङलाई पछि पार्दै सेमिफाइनलमा स्थान बनाएका छन्। एएफसी च्यालेन्ज क्लब कपमा नेपालको लिग विजेता क्लब चर्च बोइजले अनन्त तामाङलाई कप्तानमा निरन्तरता दिने भएको छ। क्लबले सामाजिक सञ्जालमा सूचना राख्दै पारो एफसीसँगको खेलका लागि अनन्तलाई कप्तान राख्ने जानकारी दिएको हो। चर्च बोइजले यही साउन 29 गते एएफसी च्यालेन्ज कपको छनौट खेलमा भुटानको पारो एफसीसँग खेल्ने तालिका छ। च्यालेन्ज कपमा पुग्ने टिमले 1,00,000 रकम पुरस्कार पाउनेछ। चर्च बोइज टिमले छनौटको तयारी सुरु गरेको छ। क्लबमा अघिल्लो संस्करणको ए डिभिजन लिग खेलेका खेलाडीले निरन्तरता पाउनेछन्। चर्च बोइजबाट ए डिभिजन खेल्ने खेलाडीहरूमा अञ्जन विष्ट, कमल श्रेष्ठ, एरिक विष्ट लगायतका खेलाडी थिए। विदेश गइसकेका खेलाडीको ठाउँमा भने नयाँ खेलाडी अनुबन्ध गर्ने क्लबले जानकारी दिए। यो खेल दशरथ रङ्गशालामा हुनेछ। अन्तर्राष्ट्रिय खेलका लागि मान्यता गुमाए पनि क्लबका प्रतियोगिता आयोजना गर्न भने एसियाली फुटबल महासङ्घले रङ्गशालालाई स्वीकृति दिएको छ। युरोकपको राउन्ड अफ 16 साबिक विजेता इटालीसहित डेनमार्क र बेल्जियम जस्ता बलिया टोली बाहिरिएका छन्। यिनलाई सेमिफाइनलसम्म पुग्न सक्ने टिमका रूपमा समेत हेरिएको थियो। तर इन्टेन्स महादेशीय फुटबलमा रमाइरहेका यी टोलीका लागि युरोकपको यात्रा अन्तिम 16 नै समाप्त भएको हो। खेल सकिएसँगै क्वार्टर फाइनल समीकरण पूरा भयो। जर्मनी, इङ्ल्यान्ड, नेदरल्यान्ड्स, पोर्चुगल, फ्रान्स उपाधिको होडमा चम्किरहँदा साविक विजेता इटलीको युरो यात्रा समाप्त भयो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।